नमस्ते। आज चाहिँ हामीले यो भिडियोमा चाहिँ म हजुरहरूलाई डटिङ टुल्सको स्टाइलमा अलिकति युनिक एन्ड डिफ्रेन्ट नेल आर्ट डिजाइन बनाएर देखाउन गइरहेको छु र त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ ब्ल्याक जेल पोलिस एप्लाई गर्नुपर्ने हुन्छ हैज अ बेस कोट अनि यसलाई केयर गर्नु होला फर 60 सेकेन्ड। जति पनि मैले मटेरियलहरु प्रोडक्टहरु युज गरिरहेको छु त्यो चाहिँ मैले सबै डिस्क्रिप्सन बक्समा हजुरहरुको लागि लिस्ट राखिदिएको छु। आई होप इट विल हेल्प यु। अनि हामीलाई चाहिने कलर भनेको रेड येलो मैले हजुरहरुलाई भिडियोमा देखाइ नै रहेको छु। हजुरहरुले यसरी नै राख्नु होला। अलिकति हजुरले जब ब्लेन्ड गर्नुहुन्छ जब हजुरहरुलाई चाहिँ इजी हुन्छ युज गर्नलाई ब्लेन्ड गर्न ओर्नलाई फेरि हजुरले अलिकति मिक्स म्याक्स हुन्छ कि यसरी हजुरले प्लेटमा राख्नु भएन भने चाहिँ सो राखिसकेपछि हजुरले चाहिँ थिन नेल आर्ट ब्रशको हेल्पबाट चाहिँ हजुरले थिन लाइन मैले जसरी भिडियोमा तानिरहेको छु त्यसरी नै तान्नु होला। एकदम केयरफुली एन्ड एकदम स्लोली गर्नु होला। मैले चाहिँ भिडियो अलिकति स्पिड बढाएको छु सो यु गाइज वन्ट गेट बोर्ड। अनि त्यसपछि हजुरहरुले गरेपछि चाहिँ यसलाई चाहिँ आधीसम्म मात्र ड्रा गर्नु होला जसरी मैले भिडियोमा हजुरहरुलाई देखाएको छु त्यसरी नै। अनि गाइज यहाँ चाहिँ लाइन गएको छ यति बेला। अनि लाइन गइसकेपछि पीडामा मैले अर्को स्ट्यान्ड वाला केयर गर्ने टुल्स छ एउटा मसँग त्यसले नै युज गरिरहेको छु। यसको नाम चाहिँ मैले बिर्से के थियो हैन, तर त्यसकै हेल्पबाट चाहिँ मैले यो फुल डिजाइन केयर गरिरहेको छु। अनि यसपछि चाहिँ केयर गरिसकेपछि मैले रेड जेल नेल पोलिस युज गरेर चाहिँ हल्का स्लाइडबाट चाहिँ रेड जेल पोलिसको डिजाइन बनाइरहेको छु। हैज अ फ्ल्याग सर्ट के सर्ट है। अनि त्यसलाई मजाले फिल गर्नु होला। फिल गरिसकेपछि डोन्ट फर्गेट टु केयर इट फर 30 सेकेन्ड। अनि फेरि केयरिङको लागि चाहिँ मैले केयर त्यसले के भन्छ हौ हजुरहरूलाई म भिडियोमा देखाउँछु। यसको नाम के थियो मैले बिर्सेँ। केयर ल्याम्प त हो तर सानोवाला कि स्ट्यान्डवाला ल्याम्प हो। सो त्यो युज गरिरहेको छु मैले चाहिँ। अब लाइन जान्छ घरिघरि अब पानी पर्ने मौसम पनि भयो सो त्यही भएर जान्छ। अनि यो चाहिँ मैले राखिरहेको थिएँ क्या ब्याकअपको लागि है। अनि एकचोटि हजुरले केयर गरिसकेपछि चाहिँ जहिले पनि ब्रसहरू चाहिँ क्लिन गरेर राख्नु होला है। अनि त्यसपछि आयो टर्न येल्लो जेल नेल पोलिस युज गर्ने पालो। अब जुन हामीले रेड नेल आर्ट गरेको थियौँ त्यसको साइडमा हल्का लाइनिङ गरिदिनु होला। लाइनिङ गरिसकेपछि यसलाई पनि केयर इट फर 30 सेकेन्ड। यो चाहिँ अलिकति हजुरको चाहिँ डटिङ टुल्स इन्स्पायर्ड अनि प्लस अलिकति लेट्स क्रिएट समथिङ न्यू भनेर चाहिँ मैले आफ्नै डिजाइन निकालेको। अनि हजुरहरूले चाहिँ केयर गरिसकेपछि इट्स टाइम टु प्ले अलङ विथ डटिङ टुल्स। डटिङ टुल्सको हेल्पले चाहिँ हजुरले डट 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 दिनुपर्ने हुन्छ, नामै त डटिङ टुल्स। सो यो चाहिँ प्रायः हामीले डट कुनै पनि थोप्ला युज गर्नु छ भने चाहिँ हामीले डटिङ टुल्सको हेल्पबाट बनाउन सकिन्छ इजिली नै है। अनि यसरी चाहिँ हजुरले मैले जसरी बनाइरहेको छु यु गाइज क्यान सी इट्स अ सुपर इजी ट्युटोरियल जसले पनि बिगिनरहरूले पनि बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि हजुरहरूले केयर इट फर 10 सेकेन्ड। अनि सुकाइसकेपछि चाहिँ लेट्स अप्लाई सम नेल स्टोन। हजुरहरूलाई यो चाहिँ हजुरसँग अप्सनल हो, हजुरहरूले बनाउन एप्लाई पनि गर्न सक्नुहुन्छ अथवा यु गाइज क्यान जस्ट लिभ इट आफ्टर एप्लाइङ म्याट टप कोट। अनि म्याट टप कोटमा पनि हजुरहरूले यु गाइज क्यान एप्लाई म्याट टप कोट और साइनी टप कोट है। म्याट टप कोट लगाइसकेपछि चाहिँ मैले नेलस्टोन एप्लाई गरेर यसलाई पनि केयर इट फर 30 सेकेन्ड केयर गरिसकेको छु। अनि त्यसपछि फेरि मैले चाहिँ स्मल नेल स्टोन एप्लाई गर्न गइरहेको छु र यसको लागि चाहिँ सुरुमा मैले नेल ग्लु एप्लाई गरिरहेको छु। जुन एरियामा मैले चाहिँ यो नेल स्टोन लाउन गइरहेको छु त्यही एरियामा चाहिँ मैले नेल ग्लु एप्लाई गरेँ। अनि त्यसपछि सबै नेल स्टोनलाई प्रपरली लगाइसकेपछि चाहिँ एट्याच गरिसकेपछि चाहिँ म यसलाई केयर गर्छु फर 30 सेकेन्ड। हजुरहरूले चाहिँ यसमा अरू डिजाइन पनि अरू नेल स्टोनको डिजाइन पनि एप्लाई गर्न सक्नुहुन्छ इजिली, हेज योर चोइस। मैले चाहिँ यहाँ स्मल नेल आर्ट स्टोन युज गरिरहेको छु। अनि केयर गर्नु होला अभियसली यसमा।
And here's the final look guys after curing. र केयर गर्नलाई चाहिँ अगेन म सेक्युर गर्छु एकचोटि क्योर गरेर अनि here is the final look. I hope you guys love this tutorial and don't forget to subscribe and thank you so much for watching until the end. Bye bye.